युद्ध लड्दाको नाम प्रतिरोध, कमरेड प्रतिरोध। अब म चाहिँ अब त्यही त अब बिएन कमान्डर सम भए, मेरो चाहिँ अब कमान्डरहरू चाहिँ अब उपराष्ट्रपति बाछन्, अब के अरे अब गृहमन्त्री बाछन्। बन्दुक बोकेर आफ्नै आँखा अगाडि शरीरलाई ढालेर प्रचण्डलाई प्रचण्ड बनाउन मद्दत गरे, योगदान दिए, तपाईँलाई सिंहदरबार र बालुवाटारमा पुगाउनका लागि, तपाईँलाई मन्त्री बनाउनका लागि, तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि प्रतिरोधहरूले युद्ध लडे। यी बालबालिकाहरू जो आज अनाथ भएका छन्, जो आज टुक्रा भएका छन्, तिनका आमा बुवाको रगत, तिनका आमा बुवाको पसिनाको गन्ध, तिनका आमा बुवाको रगतको अंश, रगतले सरापेको आज प्रचण्ड र बाबुरामहरूलाई होइन भने उनीहरू सिंहदरबारमा पुग्दै गर्दा, उनीहरू बालुवाटारमा पुग्दै गर्दा, उनीहरूले करोडौँका गाडी चढ्दै गर्दा, उनीहरूका मान्छेहरू उपमेयर मेयर हुँदै गर्दा आज उनीहरू सोफिस्टिकेटेड आलिसान इलिट जस्ता देखिएका छन्। हिजो युद्ध लड्दाखेरिहरू बन्दुक बोकेर, झोला बोकेर, गोल्ड स्टार जुत्ता लगाएर, कम्मरमा खुकुरी भेरेर, कपालमा रातो तारा अङ्कित फेटा बाँधेको हामीले देखेका हुन्। हामीलाई सपना बाँडियो। अब म चाहिँ अब त्यही त अब बिएन कमान्डर सम भए, मेरो चाहिँ अब कमान्डरहरू चाहिँ अब उपराष्ट्रपति बाछन्, अब के अरे अब गृहमन्त्री बाछन्, अनि तपाईँको चाहिँ अब के भन्छन् रे अब के अरे त्यो ऊर्जा मन्त्री अनि गृहमन्त्री सबै भए, तर पनि अहिलेसम्म चाहिँ वाक्क लाग्यो र म चाहिँ अहिले चाहिँ फेरि त्यतातिर चाहिँ जान पनि मन लाग्दैन। त्यो कुरा गऱ्यो भने मलाई एलर्जी लाग्छ। किन बाँडिएको नि हामीलाई सपना, हामीलाई भनियो हामी सर्वहारा वर्गको मुक्तिका लागि लड्नेछौँ, यो देशमा आमूल परिवर्तन गर्नेछौँ, इलिटहरूको नानुद पार्नेछौँ, सामन्तवादको अन्त्य गर्नेछौँ भनेर रुकुङ रोल्पा बाजुरा आदिवासी जनजातिहरूलाई उचालेर युद्ध गराइयो। त्यो बेला हामीलाई पनि रहर लागेको थियो, हामीलाई नि सही लाग्थ्यो, तर आज आफै सामन्ती बन्नुभयो उहाँहरू, आज उहाँहरू आफै इलिट बन्नुभयो। सेक्सन कमान्डर लिसिने विद्वन्द्वमा चाहिँ सहिद हुनुभयो, अनि त्यहाँदेखि एकजना चाहिँ त्यहाँ अनु बाबु छ, त्यो ऊ अनु बाबु, उहाँ पनि, उहाँको बाबा पनि अनि सहिद बाबु, अनि अहिले चाहिँ यिनीहरू चाहिँ दुईवटा चाहिँ बाह्रमा पढ्छन् र अहिले जो ठुल्ठुलो देखिएको यहीहरू सबै द्वन्द्वमा चाहिँ उनीहरूका चाहिँ प्रभावित उनीहरूका बाबा आमा गुमाएका, के यिनीहरूका खुट्टाको चप्पल उनीहरूलाई देख्न सक्ने ल्याकत्र सामर्थ्य छ, भवन अभाव छ, बस्ने ठाउँ छैन। युद्ध लड्दाको नाम प्रतिरोध, कमरेड प्रतिरोध। मलाई चाहिँ हजुर, मलाई चाहिँ तपाईँको चाहिँ भीम कुमार रोका भनेर चाहिँ वास्तविक नामबाट मलाई चिन्दैन, कसरी चिन्छ प्रतिरोध भनेर जसले पनि चिन्छ युद्ध लड्नेहरूले। हजुर, अहिले पनि तपाईँको चाहिँ जस्तै मन्त्रालयमा जो मन्त्रीहरू छन्, जो नेताहरू छन्, अनि प्रचण्ड समरलाई चाहिँ तपाईँको चाहिँ भीम कुमार भनेर भन्नुभयो भने चिन्नुभयो, प्रतिरोध भन्नुभयो भने सबैले चिन्छ, अनि तपाईँको चाहिँ ग्रामीण इलाकाहरूमा पनि जुनसुकै ठाउँमा पनि तपाईँको चाहिँ भीम कुमार भनेर चिन्दैन। भीम कुमार रोका मगर संस्थापक बालगिरी पन्तीले अलि बताउनुहुन्छ। हामीसँग चाहिँ अब विभिन्न जाति जातिका पनि छन् बच्चाहरू, 13 जिल्लाका छन्, जस्तै अहिले उहाँ बहिनीले पनि भन्नुभयो, म चाहिँ अहिले चाहिँ राजनीतिमा छैन, म चाहिँ विद्यार्थी जीवनदेखि चाहिँ राजनीतिमा, मैले चाहिँ आफ्नो चाहिँ अब पढाइ आफ्नो लाई थाँटी राखेर, आफ्नो झोला र कलमहरूलाई चाहिँ अब थाँटी राखेर म चाहिँ राजनीतिमा लागेर, अनि 2052 सालदेखि चाहिँ म निरन्तर चाहिँ जनयुद्ध, र म चाहिँ अब जनयुद्धमा पूर्व बिएन कमान्डर पार्टी चाहिँ शान्ति वार्तामा आइसकेपछि हामीलाई वाइसएल राख्यो, मेरो चाहिँ कार्यक्षेत्र यही सामसालीमा हो, अनि त्यस पछाडि चाहिँ यो बच्चाहरूलाई चाहिँ किन चाहिँ यसरी चाहिँ गर्यो भन्दाखेरि, मैले चाहिँ सेक्सन कमान्डरदेखि चाहिँ बिएन कमान्डरसम्म आउँदाखेरि मैले मेरो चाहिँ 4 मेरो भिसीहरू गुमाएँ, 2 मेरो स्टाफहरू गुमाएँ, एउटै काख र एउटै चाहिँ कोख चिरेर जन्मेका चाहिँ कान्छा भाइलाई मैले आच्छामा गुमाएँ, अनि त्यहाँदेखि बहिनी जोइलाई चाहिँ अब सिस्ने विदन्तमा गुमाएँ, ती भएको कारणले गर्दाखेरि पछि चाहिँ शान्ति वार्तामा आएर वाइसएलमा राखिसकेपछि म चाहिँ 65-66 सालतिर म पोखरा गएर बसेँ। घर बस्दाखेरि चाहिँ के फिलिङ भयो त भन्दाखेरि, म चाहिँ पूर्ण जन्म लिएर चाहिँ यो खुला आकाशमुनि चाहिँ यसरी साथीभाइहरूसँग, यसरी जान परिवारहरूसँग चाहिँ यसरी रमाउन हाँस्न पाउँदाखेरि, यी बेलाका चाहिँ ती दण्डमा चाहिँ उनीहरूका चाहिँ बाबा आमा गुमाएका चाहिँ दण्ड पीडित र त्यही शहीद परिवार, त्यही शहीदका चाहिँ बच्चा र छोराछोरीहरूले चाहिँ के गर्दो होला, अनि म पनि शहीद भइदिएको भए मेरो पनि अब बच्चाहरू, मेरो चाहिँ फ्यामिलीहरू चाहिँ कस्तो अवस्थामा हुन्थ्यो होला, म एकचोटि फेरि रोल्पा रुकुम पुग्नुपर्छ भनेर म रोल्पा रुकुम पुगिसकेपछि त्यहाँ शहीद परिवारहरूसँग चाहिँ भेटघाट भयो, अनि त्यहाँदेखि चाहिँ त्यो शहीदका चाहिँ छोराछोरीहरू, अनि अब खाली खुट्टा
अनि धुलो मैलोमा चाहिँ खेलेको घाँस बाँसको पुरतहरू पनि जिन्दिन पाइकिन्छन् तर स्वास्थ्य र शिक्षाबाट चाहिँ वञ्चित भएको चाहिँ देख्दाखेरि अनि मलाई चाहिँ शुभकामना किनभने चाहिँ म दुई मिनट सहित भइदिएको भए मेरो बच्चाहरू पनि यस्तै हुन्थ्यो होला यस्तै अवस्थामा आउँथ्यो होला भनेर मैले लिङ गरेँ अनि त्यहाँदेखि सहित छोराछोरीले फेरि पर्सन सोधेँ तपाईँ त आउनुभयो हाम्रो चाहिँ बाबा कहाँ हुनुहुन्छ कहिले आउनुहुन्छ त्यस्ता पीडादायका चाहिँ पर्सनहरू सोधेँ अब त्यसको जवाब त मसँग त छैन मैले दिन सुमेल दिन त सकिँदैन अनि त्यस पछाडि चाहिँ नआतिनुहोस् तपाईँहरूको चाहिँ बाबा धेरै टाढा हुनुहुन्छ र आउँदाखेरि चाहिँ धेरै चक्लेट बिस्कुट चाउचाउहरू लिएर आउनुहुन्छ भन्ने सिवाय त मेरो त केही छैन अनि त्यस पछाडि चाहिँ झन् पीडा भयो अनि घर फर्कि घर फर्किसकेपछि पोखरा आयो पोखरा आइसकेपछि झन् धेरै पीडा भयो त्यो के अरे युद्धकालका छेनाहरू सम्झेँ अनि त्यही बच्चाहरूले चाहिँ सोडेका पर्सनहरू झन् पुरै चाहिँ के अरे आँखाको नजर अगाडि चाहिँ सधैँ रात दिन नै घुमिरहेँ अनि त्यस पछाडि चाहिँ यो त पार न त पार्टीले चाहिँ व्यवस्थापन गर्न सकियो न त राज्यले गर्न सकियो यो डाइटको यिनीहरूको चाहिँ अब स्वास्थ्य शिक्षा र घाँस बाँस कपासको ग्यारेन्टी त राज्यले गर्नुपर्ने हो र पार्टीले गर्नुपर्ने हो यिनीहरूले चाहिँ अब न त राज्यले गर्न सक्यो न त पार्टीले गर्न सक्यो यिनीहरूको चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ र यिनीहरूलाई चाहिँ घाँस बाँस कपास र स्वास्थ्य र शिक्षा कसरी चाहिँ दिन सकिन्छ यो कसरी सुरुवात गर्ने त भनेर धेरै चाहिँ सोचेँ अनि त्यस पछाडि चाहिँ मेरो पनि अलिकता चाहिँ मेरो पनि डाइटोको छ त्यसको लागि चाहिँ म आफैबाट पनि सुरु गर्नुपर्छ म पनि सहिद भइदिएको भए एउटा लडाइँमा चाहिँ म पनि सहिद भइदिएको भए मेरो बच्चाहरू पनि मेरो परिवार पनि यस्तै नै हुन्थ्यो होला म आफैबाट नै सुरु गर्नुपर्छ भनेर फेरि रोल्पा पुगेर 2068 सालमा चाहिँ जिल्ला प्रशासन र शान्ति समितिबाट सातजना चाहिँ प्योर सहितका चाहिँ बच्चाहरूलाई चाहिँ सिफारिस गरेर म काठमाडौँ छिरेँ काठमाडौँ छिरेकोदेखि चाहिँ म अहिले चाहिँ 10 वर्ष भयो यही बच्चाहरूसँग नै निरन्तर छु र अहिले चाहिँ तपाईँको चाहिँ त्यो सातजना चाहिँ यो जो चाहिँ द्वन्द्व पीडितमा चाहिँ सहित परिवारहरू छन् तिनीहरूको चाहिँ तपाईँको डकुमेन्टहरू तपाईँहरूले चाहिँ यो समाज कल्याण बबरमल गएर बाल कल्याण समाज कल्याण र शान्ति समिति र शान्ति मन्त्रालयमा चाहिँ गएर हेर्नुभयो भने 321 322 323 24 25 त्यसरी सिरियल बाई चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ भेट्न पाउनुहुन्छ अनि त्यस पछाडि चाहिँ अब त्यो द्वन्द्व पीडित मात्र त नेपालको चाहिँ समस्या छैन अनि त्यस पछाडि अनाथ असहाय जस्तै अब जसको चाहिँ आमा ए बाबा चाहिँ मऱ्यो आमा पहिलो गएको अथवा चाहिँ आमा पहिलो गएर बाबाले चाहिँ अर्को बिहा गरेर चाहिँ बिचल्ली बनाएको अनि त्यस पछाडि अनि कोहीको चाहिँ दुईवटा आमा नै बुवा नै नभएका अनि त्यस पछाडि फेरि 72 सालको चाहिँ भूकम्पमा चाहिँ उनीहरूका चाहिँ बाबा आमा गुमाएको गरिकन चाहिँ अहिले हाम्रो चाहिँ बालबच्चाहरू अनि 47 जना छन् 13 जिल्लाका छन् त त्यहाँदेखि चाहिँ अब कोही चाहिँ अघि नै जस्तै अब अनि सुरुखेतका नानीहरू कोही चाहिँ अब भन्नुभयो उनीहरू फेरि अब कोही चाहिँ हुम्लाका नानीहरू छन् उनीहरू पनि फेरि घाइटेका चाहिँ त्यो जनयुद्धमा चाहिँ घाइते भएका चाहिँ उनीहरूका बच्चाहरू पनि छन् जस्तै अब एकजना हुम्लाका चाहिँ त्यो साई धेरै सिरिटी साईको बाबा चाहिँ 2-3 चाहिँ आँखा अपरेसन गर्नुभयो र पनि एउटा आँखा चाहिँ अलिअलि देख्छ एउटा आँखा चाहिँ अझ पनि त्यसरी चाहिँ राम्रोसँग चाहिँ देख्न सकेका छैन र त्यसरी चाहिँ अहिले चाहिँ 13 हुम्ला कालीकोट र सुरुखेतदेखि लिएर रोल्पा रुकुम गुल्मी म्याग्दी बागुङ अनि दार्डिङदेखि लिएर चाहिँ रामेछापदेखि लिएर खोटाङसम्मको चाहिँ नानी बाबुहरू चाहिँ अहिले हामीसँग छन् र यसमा पनि फेरि अब जस्तै बन्यो भने अब म चाहिँ अब त्यो त अब बिहान कमान्डरसम्म भए मेरो चाहिँ अब कमान्डरहरू चाहिँ अब उपराष्ट्रपति बा छन् अब के अरे अब गृहमन्त्री बा छन् अनि तपाईँको चाहिँ अब के भन्छन् रे अब के अरे त्यो ऊर्जा मन्त्री अनि गृहमन्त्री सबै भए तर पनि अहिलेसम्म चाहिँ हामीलाई चाहिँ अब कानुनी प्रक्रिया रूपमा त अब सहयोग त गरिरहेछन् आउने त आउँछन् हेर्न आउँछन् तर अहिलेसम्म आश्वासन मात्र दिइरहेछन् तर सहयोग चाहिँ अहिले हामीलाई छैन र सरकारबाट पनि हामीलाई सहयोग छैन जस्तै अब महिला तथा बालबालिका मन्त्रालयमा त अहिले चाहिँ म चाहिँ अब वाक्क लाग्यो र म चाहिँ अहिले चाहिँ फेरि त्यतातिर चाहिँ जान पनि मन लाग्दैन त्यो कुरा गऱ्यो भने मलाई एलर्जी लाग्छ किनभने चाहिँ पहिला लगभग चाहिँ अब 10-12 त हाम्रो चाहिँ उहरू के अरे प्रपोजलहरू नै अनि छन् अझ एकचोटि त त्यो के अरे यो टनहुको चाहिँ आशा कोइराला चाहिँ बालबालिका तथा महिला ऊ हुँदाखेरि
उसले नै अब लौ ल्याउनु पर्थ्यो चाहिँ म चाहिँ दर्ता गरेर चाहिँ उ गरिदिन्छु भनेर दर्ता समेत गरिदिनु तर एक महिना पछाडि ऊ चाहिँ फेरि मन्त्रीबाट आउट हुने अब त्यस पछाडि अब कता गयो देशका कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई चाहिँ राज्यबाट पनि सहयोग छैन र विदेशी डोनरहरू विदेशी सहयोगहरू हामीसँग छैन र 2500 हामीसँग छैन किनकि अहिलेसम्म चाहिँ अब नर्सरीदेखि अहिले 12 पढ्दैछन् जस्तै अहिले एकजना अहिले के अरे त्यो निशा त्यो मेरो साथी चाहिँ मेरो चाहिँ बहिनी जोइँ त्यसको बाबा चाहिँ सेक्सन कमान्डर लिसिने विद्रोहमा चाहिँ सहिद हुनुभयो अनि त्यहाँदेखि एकजना चाहिँ त्यहाँ अनु बाबु छ त्यो ऊ यो अनु बाबु उहाँ पनि उहाँको बाबा पनि अनि सहिद बाबा अनि अहिले चाहिँ यिनीहरू चाहिँ दुईवटा चाहिँ 12 पढ्छन् र अहिले जो ठुल्ठुलो देखिएको यहीहरू सबै द्वन्द्वमा चाहिँ उनीहरूका चाहिँ प्रभावित उनीहरूका बाबा आमा गुमाएका मन्त्री भए उपराष्ट्रपति भए तिनले व्यवस्था गरेनन् तर जनयुद्धका सुप्रिम कमान्डरसँग त तपाईँहरूले कोर्डिनेसन गर्नुभयो होला नि आफ्ना योजनाहरू सुनाउनु भयो होला गरिराखेको कुरा सेयर गर्नुभयो होला उहाँले चाहिँ के भन्नुभयो होइन उहाँहरूले चाहिँ अब तपाईँको चाहिँ आश्वासनहरू त अब दिने कुराहरू हो र अहिले चाहिँ अब फेरि यस्तो भइदियो अब तपाईँको चाहिँ अब 2500 चाहिँ अब स्थिर 2500 सरकार भइदिएको भयो कि चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ अब ती कमान्डरहरूको चाहिँ हातमा डाडु पुनः सबै चाहिँ उनीहरूको हातमा भइदिएको भयो लगभग चाहिँ अब हामीले भने जस्तो चाहिँ हुन्थ्यो होला र अब चाहिँ तपाईँको चाहिँ अब सरकार पनि गठन गर्दाखेरि पनि अब कहिले अब कोसँग जोतेर कहिले कोसँग जोतेर चाहिँ अब त्यो समस्याहरू हुन्छन् अब गर्ने त अब उनीहरू अब जस्तै अस्ति लकडाउन बेलामा पनि अनि जयपुरी गर्दी म चाहिँ अब लगभग 10 चामल अब 5000 रुपियाँहरू चाहिँ त्यही अब छोड्नु भयो हजुर उहाँ आउनुभएको थियो यसरी चाहिँ अब अलिअलि त उनीहरूले पनि सहयोग गरिरहेछन् तर चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ अब 2500 पाउँछ त्यसरी चाहिँ सरकार विदेशी घुसपाट छैन अहिले तपाईँले चाहिँ भन्नुभयो कसरी चलिरहेछ भन्नुभयो अब तपाईँहरू जस्तै सोहीकी मन र सोहीकी भावना भएका चाहिँ नेपाली दादाबाट नै हामी चलिरहेछौँ अहिलेसम्म चाहिँ अहिलेसम्म हामी चलिरहेछौँ अबदेखि चाहिँ अब म चाहिँ त्यही त मैले भने नि पहिला अब मन्त्रालयतिर अब यो नेताहरूतिर चाहिँ अब धेरै गाउँथ्यो तर अहिले चाहिँ म चाहिँ त्यतातिर नगइकन चाहिँ अहिले चाहिँ अब विदेशी संस्था र जस्तै नेपाली चाहिँ संस्थातिर चाहिँ धेरै चाहिँ जोटिने कुराहरू छन् र त्यतातिर चाहिँ फोकस दिइरहेको छु अब चाहिँ अबको चाहिँ नयाँ उसबाट चाहिँ अब अलिकता अब संस्थाहरू जोडेर अलिकता चाहिँ सहयोग हुन्छ कि भन्ने आशा त छ र अब यता सरकारबाट पनि अलिकता ऊ हुन्छ कि भन्ने चाहिँ आशा छ तर चाहिँ अब तपाईँले भन्यो सुप्रिम कमान्डर भन्नुभयो त्यहाँ चाहिँ त्यहाँसम्म चाहिँ अनि पुग्ने चाहिँ अब उहाँहरू एकचोटि भैलोमा त हामी पुग्यौँ तर बुढोले त बोलाउनु भएको थियो तर चाहिँ त्यहाँ चाहिँ अब तपाईँको जाने चाहिँ वातावरण चाहिँ मिलाउने ऊ चाहिँ अब त्यहाँको उसले चाहिँ जोगबहादुर मोहरा उहाँले चाहिँ अलिक वातावरण चाहिँ मिलाउन सक्नु भएन प्रतिरोध प्रतिरोध रहेछ युद्ध लड्दाको नाम प्रतिरोध कामरेड प्रतिरोध मलाई चाहिँ हजुर मलाई चाहिँ तपाईँको चाहिँ भीम कुमार रोका भनेर चाहिँ वास्तविक नामबाट मलाई चिन्दैन प्रतिरोध भनेर जसले चिन्छ अहिले हजुर अहिले पनि तपाईँको चाहिँ जस्तै मन्त्रालयमा जो मन्त्रीहरू छन् जो नेताहरू छन् अनि प्रचण्डसम्मलाई चाहिँ तपाईँको चाहिँ भीम कुमार भनेर भन्नुभयो भने चिन्नुभयो प्रतिरोध भन्नुभयो भने सबैले चिन्छ अनि तपाईँको चाहिँ ग्रामीण इलाकाहरूमा पनि जुनसुकै ठाउँमा पनि तपाईँको चाहिँ भीम कुमार भनेर चिन्दैन प्रतिरोध भनेर नै चिन्छ अहिले पनि मेरो चाहिँ आइडीमा उही प्रतिरोध रोका अब जनयुद्ध सकिएको 15 पुरा भइसक्यो विस्तृत शान्ति सम्झौता भएको होइन तपाईँलाई प्रतिरोध भन्दा गर्वको महसुस हुन्छ कि प्रतिरोधको जुन नाम थियो त्यो नाम चाहिँ व्यर्थमा बुकिएछ जस्तो फिल होइन होइन मलाई चाहिँ तपाईँको चाहिँ अब भन्ने हो भने म विद्यार्थी जीवनदेखि निरन्तर चाहिँ अब राजनीतिमा लागेँ म चाहिँ अब 10 चाहिँ अब फर्म भरेर अब 10 पढ्दा पढ्दा मैले चाहिँ आफ्नो झोलाहरू आफ्नो उहरू चाहिँ के अरे ठाँटी राखेर म चाहिँ युद्ध के अरे राजनीतिमा लागेँ त्यो पनि तपाईँको चाहिँ कसैको चाहिँ लहै लहै र कसैको चाहिँ उसमा म लागेको हुँदैन होइन किनभने चाहिँ म सानै उमेरदेखि नै सानै बच्चादेखि नै गाउँघरमा चाहिँ अलिकता चाहिँ शोषण र दमन हुँदाखेरि म चाहिँ अलिकता विद्रोही स्वभाव र यसको चाहिँ अन्त्य चाहिँ कसरी गर्न सकिन्छ र म चाहिँ अलिक ठुलो भइसकेपछि यसको चाहिँ अन्त्य चाहिँ गर्न कमरेड प्रतिरोधलाई साची राखेर 10 जनयुद्ध सञ्चालन गर्नुभयो म आफै पनि आधार इलाका क्षेत्रको मान्छे हो मलाई राम्रोसँग थाहा छ माओवादीका सपनाहरू माओवादीका विचारहरू माओवादीका भाषणहरूले हामीलाई उद्वेलित तुल्याउँदथ्यो
झन्डै झन्डै हामीले पनि 7-8 कक्षा 9 कक्षा पढ्दाखेरि छोडिसकेका थियौँ स्कुल झन्डैले, तर हाम्रो घरका आमा बुवा अलिक कडा हुनाले मात्रै हामीले छोडेनौँ, नत्र एक हिसाबले रहर लागेर सांस्कृतिक उसमा त्यो ठाउँमा तत्कालीन बाजुराबाट रामारोशन भन्ने क्षेत्रसम्म 8-9 दिन हामी गयौँ अभियान हेर्न, रमाइलो लाग्ने पुरा डान्स गर्ने, उनीहरूले चिल्ला चिल्ला भाषणहरू गर्ने, मेरा धेरै दौतरीहरूले स्कुल छोडेर कतिपय डरले इन्डियातिर जानुभयो भने कतिपय युद्धमा समावेश हुनुभयो, आज धेरै पछि प्रतिरोध दाईहरूलाई, जुनु दिदीहरूलाई र शहीद परिवारका बच्चाहरूलाई देखेपछि सिंहदरबार र बालुवाटारभित्र दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो कमरेड प्रचण्ड, आज पनि नन्दकिशोर पुन पासाङ उहाँको जनयुद्धका रक्तिम पाइलाहरू भन्ने किताब मैले पढेको छु, उहाँ उपराष्ट्रपति हुनुहुन्छ, आज रञ्जित तामाङको अवस्था के छ, आज नन्दकिशोर पुन पासाङको अवस्था के छ, हिजो मात्र तपाईँ हामीले प्रचण्डका दुईवटा छोरीहरूसहित, मलाई कसैको बिरामीसँग मजाक गर्न मन लागिरहेको छैन तर सीता दाहालको फोटो सामाजिक सञ्जालमा भाइरल हुँदाखेरि उहाँले पाउने उपचार र प्रतिरोधदायीहरू र त्यो बेलाका घाइते मान्छेहरूका सन्तानहरूको अवस्था सिंहदरबार र बालुवाटारले देखेन, प्रचण्डले देख्नु भएन, विशेष त्यहाँ आज पनि रामबहादुर थापा बादल त्यहीँ हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई पनि एकचोटि प्रधानमन्त्री भइसक्नुभयो, मेरो प्रश्न छ कामरेड, तपाईँलाई जलजलाको याद आउँछ कि आउँदैन, तपाईँलाई थवाङको याद आउँछ कि आउँदैन, तपाईँलाई हलेरीको याद आउँछ कि आउँदैन, तपाईँलाई रुकुम पश्चिम र पूर्वको याद आउँछ कि आउँदैन, तपाईँलाई कालीकोट बाजुरा रामारोशनको याद आउँछ कि आउँदैन, जुन ठाउँमा तपाईँहरू जानुभयो तपाईँलाई सिंहदरबार र बालुवाटारमा पुगाउनका लागि, तपाईँलाई मन्त्री बनाउनका लागि, तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि प्रतिरोधहरूले युद्ध लडे, यी बालबालिकाहरू जो आज अनाथ भएका छन्, जो आज टुकुरा भएका छन्, तिनका आमा बुवाको रगत, तिनका आमा बुवाको पसिनाको गन्ध, तिनका आमा बुवाको रगतको अंश, रगतले सरापेको आज प्रचण्ड र बाबुरामहरूलाई होइन भने उनीहरू सिंहदरबारमा पुग्दै गर्दा, उनीहरू बालुवाटारमा पुग्दै गर्दा, उनीहरूले करोडौँका गाडी चढ्दै गर्दा, उनीहरूका मान्छेहरू उपमेयर मेयर हुँदै गर्दा आज उनीहरू सोफेस्टिकेटेड आलिसान इलिट जस्ता देखिएका छन्, हिजो युद्ध लड्दाखेरिहरू बन्दुक बोकेर, झोला बोकेर, गोल्ड स्टार जुत्ता लगाएर, कम्मरमा खुकुरी भेरेर, कपालमा रातो तारा अङ्कित फेटा बाँधेको हामीले देखेका हुन्, हामीलाई सपना बाँडियो, बाँडिएको नि हामीलाई सपना, हामीलाई भनियो हामी सर्वहारा वर्गको मुक्तिका लागि लड्नेछौँ, यो देशमा आमूल परिवर्तन गर्नेछौँ, इलिटहरूको नानुद पार्नेछौँ, सामन्तवादको अन्त्य गर्नेछौँ भनेर रुकुम रोल्पा बाजुरा आदिवासी जनजातिहरूलाई उचालेर युद्ध गराइयो, त्यो बेला हामीलाई पनि रहर लागेको थियो, हामीलाई नि सही लाग्थ्यो, तर आज आफै सामन्ती बन्नुभयो उहाँहरू, आज उहाँहरू आफै इलिट बन्नुभयो, त्यसकारण प्रचण्ड बाबुराम जो विशेष त्यहाँ त्यो बेला जनयुद्ध गर्ने तबका थियो, जसले चाहिँ क्रान्तिका कुरा गर्दछ, जसले विद्रोहका कुरा गर्दछ, त्यो तिनीहरूबाट जनताले धेरै आश पनि गरेको हुन्छ, यिनीहरूले गर्लान् साँच्चीकै गर्छन् कि भन्ने कुरा, तर यिनीहरूका बुवा आमाहरूले युद्ध लडेर बन्दुक बोकेर आफ्नै आँखा अगाडि शरीरलाई ढालेर प्रचण्डलाई प्रचण्ड बनाउन मद्दत गरे, योगदान दिए, आज दिपेश पुनहरू, आज चाहिँ रञ्जित तामाङहरू खुलेम भन्नुपर्छ, आज हामीले जनार्दन शर्मा प्रभाकरहरू, आज चाहिँ के अरे यिनै नेत्र विक्रमचन्द विप्लवका छोरा चाहिँ तपाईँको चाहिँ त्यो MBBS पढेर चाहिँ मजाले भाषण दिँदै हिँड्छन्, एकचोटि यहाँ आउने सामर्थ्य राख्छन् उनीहरूले, के यिनीहरूका खुट्टाको चप्पल उनीहरूलाई देख्न सक्ने ल्याकत्र सामर्थ्य छ, भवन अभाव छ, बस्ने ठाउँ छैन, धेरै मान्छेले भन्लान्, मैले धेरैचोटि अघि उहाँले स्पष्ट पारिसक्नुभयो, धेरै अधिकांश रोल्पा त्यो टन आउने बालबालिकाहरू छन् जुन ठाउँमा जुन ठाउँका मान्छेहरूले जनयुद्धलाई चाहिँ उत्कर्षमा पुगाएका थिए अथवा जनयुद्धमा चाहिँ महत्त्वपूर्ण योगदान र भूमिका खेलेका थिए, त्यो ठाउँका बालबालिकाहरू, त्यो ठाउँका बच्चा, त्यो ठाउँमा चाहिँ उहाँहरू कहिल्यै जान सक्नु भएन क्या फर्केर, होइन थवाङ प्रचण्ड त्यसपछि पुग्नु भएन, हलेरी प्रचण्ड पुग्नु भएन, कालीकोट प्रचण्ड पुग्नु भएन, अथवा रामारोशनमा